निर्वाह गर्न आफ्नो नक्साका बारेमा स्पष्ट छौँ। नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2017 साल असार 4 गते संविधानमै दोस्रो संशोधन गरेर त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 नेपालको निशाना छाप आद्यवैधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु मलाई चाहिँ यो त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्दैन। नक्साका बारेमा संसदले पास गरेको छ, संविधानमा संशोधन गरेको छ र अनुसूचीमा त्यसलाई निशाना छाप लगाएपछि हाम्रो प्रतिबद्धता सबै नेपालीहरूको सरकारदेखि जनतासम्मको प्रतिबद्धता त्यसमा स्पष्ट रूपमा रहिआएको छ। अब नवनिर्मित भारतीय संसद भवनमा राखिएको म्युरलमा सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनी सो म्युरलको क्याप्सनमा लेखिएको र यो राजनैतिक विषय नरहेको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको बेहोरा समेत म सम्मानित समितिलाई अवगत गराउन चाहन्छु। र अब यसमा कहिलेकाहीँ यसो मसँग पनि जोडिएर होइन जानकारी छ छैन भन्ने बारेमा इन्टरभ्यूमा केही कुरा बोल्यो भनेर केही माननीय सदस्यजीहरूले भन्दाखेरि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने र हामीले चाहिँ यस विषयमा यो म्युरलको बारेमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन हुन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन पनि गरिसकेको कुरा पनि म चाहिँ यो समितिलाई स्पष्ट गर्न चाहन्छु। तर एउटा कुरा म चाहिँ यहाँहरूसँग एउटा आग्रह के गर्न चाहन्छु भने दुई देशको संवेदनशील सम्बन्ध त्यसमा पनि एउटा देशको प्रधानमन्त्रीको भिजिटको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्रीले बोल्दाखेरि बोलेको अभिव्यक्तिले त्यो भ्रमण र दुई देशको सम्बन्धका बारेमा पूर्ण जानकारी नलिकन आधिकारिक जानकारी नलिकन प्रतिक्रिया दिनु त्यति परिपक्व हुँदैन। त्यसकारण त्यो चित्र राख्दाखेरि त्यसको व्याख्या सम्बन्धित देशले गरेपछि मात्रै नेपालले चाहिँ यसका बारेमा धारणा बनाउँछ भन्ने कुरा चाहिँ मैले बोलेको हुँ। अब यसैलाई लिएर अब सानो पार्टलाई बजाइराखेर चाहिँ धेरै चाहिँ ट्विटर र चाहिँ फेसबुकमा चाहिँ यो कुरा आयो, त्यसमा पनि मैले भनेकै छु। फेसबुकमा आएको कुराका आधारमा मात्रै मैले चाहिँ अहिले केही भन्न मिल्दैन। म चाहिँ आधिकारिक जानकारी प्राप्त भइसकेपछि मात्रै त्यो भारतले नै गर्ला भनेको छु। भारतले परराष्ट्र सचिव प्रवक्ता भारतको प्रवक्ताले पनि त्यसको बारेमा बोलेका छन् र भारतीय विदेश मन्त्रीले पनि चाहिँ बोल्नु भएको छ र त्यसको बारेमा के परिस्थिति हो भनेर छलफल गरेर रिपोर्ट गर्नुहोस् भनेर निर्देशन दिइसकेको कुरो पनि म चाहिँ यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु। दुई देशका प्रबुद्धहरूले चाहिँ त्यसमा सर्वसम्मतिले दस्तखत गरेका छन्। नेपाल सरकार चाहिँ त्यसका बारेमा बिल्कुल सकारात्मक छ। हामी जुनसुकै बेला पनि उहाँले बुझाउन चाहनुहुन्छ, हामी बुझ्न तयार छौँ। तर अब अर्को देशलाई तपाईँले चाहिँ यति गते यति बजे यो बेलामा चाहिँ बुझ भनेर डेडलाइन दिने कुरो चाहिँ अर्को सरकारले गर्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण चाहिँ सम्बन्धित देशसँग पहिले पनि सरकारहरू यो धेरै पहिले तयार भएको यो रिपोर्ट हो। यो सम्बन्धित सरकारहरू पनि को पनि नेपाल भारत भ्रमण भइरहेको छ। यो सिलसिलामा उहाँहरूले पनि जिम्मेवार मन्त्रीहरू पनि जानुभएको छ, प्रधानमन्त्री पनि जानुभएको छ, उहाँहरूले छलफल गर्नुभएको होला, उताबाट के जवाफ आयो भन्ने बारेमा उहाँहरूसँग पनि यसो बुझ्न सकिन्छ। यो चाहिँ छलफलको कुरा छ।